वेलकम ब्याक मेरो च्यानलमा। अनि तपाईहरुलाई आज म भन्न गइरहेको छु अनलाइन जब कसरी खोज्ने। भिजिटमा भयो, तपाईहरु भिजिटमा हुनुहुन्छ भने पनि या नेपालमै हुनुहुन्छ भने या इन्डियामा हुनुहुन्छ या जुनसुकै देशमा पनि अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, किनकि म डेली यस्तै जब रिलेटेड भिडियोहरु अपलोड गर्ने गर्छु। सबभन्दा पहिला www.indeed.com मा जानुस्। तपाईको यहाँनेरि लोकेसन वेयर अनि व्हाट हेर्नुस् है। माई जब्स, माई सीवी, माई सब्सक्रिप्सन या चेन्ज कन्ट्री। म युनाइटेड अरब इमिरेट्समा छु, सो म यहीँनेरि एप्लाई गर्छु। हेर्नुस् यिनीहरु सबै कन्ट्रीहरु हुन्। यसमा क्लिक गर्नुस्। वेटर दुबई, ओके, फाइन्ड जब। वेटर हेर्नुस् 2500, 3000, 2200, 3500, 1500 देखि 1800, 4500 देखि 5500। क्याप्टेन, वेटर, हेड वेटर, बाइक राइडर, वेटर सुपरभाइजर। अब तपाईले वेटरमा छ हुनुहुन्न भने जुनसुकै जब पनि पाइन्छ। क्लिनर, हेर्नुस् क्लिनर, फिलिपिना क्लिनर 1300, क्लिनर विथ क्लिनर जेनरल क्लिनर 1500 अ मन्थ। टप किचन क्लिनिङ क्याटरिङ सर्भिसेस एलएलसी 1850, 1800 देखि 2200, 2000 देखि 3000। मेल कमेरिकल क्लिनिङ सुपरभाइजर रहेछ। अब यसलाई एप्लाई गर्नको लागि चाहिँ जानुस्। हेर्नुस् है, यो 2000 देखि 3000 मन्थ, एक्सपिरियन्स 1 इयर। यो तपाईको रिस्पोन्सिबिलिटीहरु ड्युटीहरु बताएको छ। क्लिक इफ क्वालिफाइड भनेको छ, यसमा क्लिक गर्दिनुस्। के यहाँ छ अब तपाईको सीभीहरु। तपाईले यहाँनेरि सीभी बनाउन पनि मिल्छ। कसरी सीभी बनाउँछ अहिले म भन्छु। हेर्नुस् प्रोफाइल, आफ्नो नाम, फोन नम्बर, इमेल है। डिजायर्ड जब, आफ्नो आफूले चाहेको जब हैन। डिजायर्ड जब टाइटल मेरो सुपरभाइजर हो, सो डिजायर्ड जब टाइम्स, फुल टाइम, डिजायर्ड स्यालेरी, एनीवेयर, लोकेसन, वर्क एक्सपिरियन्स, हाउसकिपिङ सुपरभाइजर। यहाँनिर आफ्नो सबै तपाईको अब्जेक्टिभहरु या एक्सपिरियन्सहरु दिनुपर्छ है। अनि तपाईले कहाँ के काम गर्नुभयो त्यो, अनि एजुकेसन, स्किल्स, सर्टिफिकेट या लाइसेन्स छ भने एडिसनल इन्फर्मेसन लाइक हुन्छ नि, सीभीहरु एट्याच गर्नु चाहनुहुन्छ भने यसमा लिंक्स, या कुनै लिंक्स दिन चाहनुहुन्छ भने या अवार्ड्सहरु कुनै छ भने तपाईको यसमा एड गर्न सक्नुहुन्छ। यसलाई म कन्टिन्यु गर्छु। यसलाई आफ्नो फोन नम्बर दिएर चाहिँ यहाँनेरि नोटिफाई मी भन्छ। जब्स आर एभाइलेबल। यस तपाईले इमेलबाट नोटिफाई गर्छ। यसमा कन्टिन्यु गर्दाखेरि हाउ मेनी इयर्स डु यु हेभ एक्सपिरियन्स भनिरहेको छ। तपाईसँग कति इयर्स छ? मसँग 3। सो म एप्लाई गर्न चाहन्न किनकि मलाई अलरेडी जब छ। सो यहाँ कन्फर्म गर्नुपर्छ तपाईले एप्लाई गर्नको लागि। एप्लाई भनेर ब्याक आउँ। तपाईलाई म सीभी कहाँबाट हाल्ने, कसरी बनाउने सिकाउँछु। यो होममा जानुहोस् हैन। सबभन्दा पहिले तपाईले अकाउन्ट बनाउनु पर्ने हुन्छ। यहाँनेरि यहाँ आफ्नो इमेलमा साइन इन गरेर हैन पासवर्ड हाल्नुहोस्। त्यसपछि माई सीभीमा गएर तपाईले तपाईको सीभी एड गर्न सक्नुहुनेछ। आफ्नो प्रोफाइल, डिजायर्ड जब्स, तपाईलाई यसको बारेमा भनिसके। तपाईलाई आफूले मात्र हैन, तपाईलाई कम्पनीले पनि खोज्छ। यदि तपाईको सीभीहरु राम्रो, प्रोफाइल राम्रो बनाउनु भने आफै कम्पनीले खोजेर तपाईलाई हेर्नुस् है। माई जब्समा जाँदाखेरि नेक्स्ट स्टेप 1 सेभड एप्लाई
इन्टरभ्युइङ अफर या अफरमा चाहिँ तपाईँलाई अफर गर्छ। तपाईँको प्रोफाइल भिजिट भएको छ कि छैन, या आफूले कुन कुन भिजिट गरियो होइन। हस् त धन्यवाद। तपाईँ युएईमा भिजिटमा हुनुहुन्छ, जब पाउनु भएको छैन भने यसमा गएर हेर्नुहोस्, या जब कुनै खोजिराख्नु भएको छ भने यसमा गएर खोज्न सक्नुहुन्छ है।